सौर्यकान्ति ध्यान विधि, यो विधि विशेष गरेर छातीको लागि, फोक्सो मुटु स्वस्थ बनाउनको लागि, भित्री अङ्ग पनि स्वस्थ हुन्छन् र बाहिरी पनि स्वस्थ हुन्छ। यसले कम्मर, छाती, यो कुमहरू, पाता, जोर्नीहरू यिनीहरूलाई पुरै स्वस्थ बनाउँछ, व्यायाम हुन्छ। त्यसै गरी मस्तिष्कसम्मको यसले व्यायाम गराउँछ, मस्तिष्कलाई फाइदा पुग्यो, तनाव छ, मानिसहरू स्ट्रेस लिएर बसिरहेका हुन्छन्, यो भएन त्यो भएन, दुनियाँ गुनासोले मानिसको मनलाई विचलित बनाइरहेको हुन्छ। यो विधि गर्यो भने मनको विचलन पुरै शान्त हुन्छ, मन पनि शान्त भयो, शरीर पनि स्वस्थ भयो। शरीरमा विशेष गरेर छातीको अथवा मुटु फोक्सोलाई यसले विशेष फाइदा पुर्याउँछ र कुनै पनि प्रकारको बाह्य सङ्क्रमणबाट यसले हामीलाई बचाउँछ। यो विधि निरन्तर गर्ने हो भने कुनै पनि प्रकारका सङ्क्रमणबाट हामी ग्रसित हुनु पर्दैन, भइहाल्यो भने पनि छिटोभन्दा छिटो निको हुन्छ। रुगा खोकी इत्यादि सर्दीका समस्याहरू भए या अन्य प्रकारका सङ्क्रमणहरू भए, जस्तो अहिले नयाँ आइरहेको यो विश्वव्यापी महामारीको रूपमा आएको कोरोना भाइरसको सङ्क्रमण भयो, यी सङ्क्रमण सकभर हुँदैन, भइहाल्यो भने पनि छिटोभन्दा छिटो निको हुन्छ, किनभने हामीभित्रको रोग प्रतिरोधात्मक क्षमतालाई यसले बढाउँछ, आफै भित्रको शक्तिलाई बढाउँछ। यो सबैको लागि अत्यन्तै कल्याणकारी विधि। यो विधिमा हामी 10 प्रकारले प्राणायामलाई प्रयोग गर्छौँ, पुरै फोक्सोलाई हामी चलाउँछौँ, फोक्सो भित्र हावा पनि हाल्छौँ र सफा गर्छौँ, भित्रैदेखि सफा गर्छौँ। हाम्रो श्वास प्रणाली शुद्ध हुन्छ, जसलाई पिनासको समस्या छ या माइग्रेनको समस्या छ भने पनि यसले फाइदा पुर्याउँछ। चिसोको समस्याहरू लागिरहन्छ, जहिले पनि नाक बगिरहने समस्या हुन्छ, एलर्जीको समस्या छ, त्यसलाई पनि यसले फाइदा गर्छ। सौर्य कान्ति ध्यान विधि र यसमा 2 चरणहरू छन्। पहिलो तहमा 15 मिनटको प्राणायाम छ, 15 मिनटसम्म निरन्तर प्राणायाम गर्ने। दोस्रो 15 मिनट अर्को ध्यान, 15 मिनटको प्राणायाम पछाडि अर्को 15 मिनट अनिवार्य रूपमा ध्यान गर्नुपर्छ। ध्यानको अर्थ केही गर्नु होइन, केही नगर्नु, चुपचाप लागेर बस्ने, न शरीरले न मनले केही नगर्ने, शरीरलाई पनि स्थिर राख्ने, मनलाई पनि स्थिर राख्ने, एक प्रकारले आन्तरिक शान्ति मौनको अनुभव गर्ने, सकमन्नताको अनुभव गर्ने, त्यो शान्तिमा स्थिर रहने, मन पनि निस्तरङ्ग होस्, मनमा कुनै तरङ्ग नचलोस्, जमेको पानी जस्तो कुनै तरङ्ग नभएको स्थिति, त्यसरी आफ्नो मनलाई स्थिर राख्नको लागि 15 मिनट शरीरलाई स्थिर राख्नुपर्छ। शरीर स्थिर भयो भने मन आफै स्थिर हुन्छ। शरीरलाई पनि नचलाउने, त्यसै गरी मनलाई पनि चलाउनु हुन्न। अब हामी मन चलाउन थाल्छौँ, फेरि ध्यान गर्ने भन्ने बित्तिकै एउटा विषयमा एकाग्र भयो, जस्तो आउँदै जाँदै गरेको श्वासमा एकाग्रता, बन्द आँखाले जस्तो देख्छु त्यसमा एकाग्रता, शरीरका संवेदनाहरूप्रति एकाग्रता। अब यो एकाग्रता गर्न लागेपछि फेरि मन चल्न सुरु गर्छ, किनभने एकाग्रता हुँदैन, एकाग्र भयो त्यहाँ हुँदैन, मन भाग्छ, अनि ऊ फेरि मन भाग्यो भने फेरि समातेर लायो, फेरि मन भाग्यो, अनि त्यो समात्ने र भाग्नेमै हाम्रो समय खेर जान्छ, अनि ध्यान चाहिँ कहाँ हो भित्र चलिरहेको हुन्छ, द्वन्द्व, एक प्रकारको द्वन्द्व चलिरहेको हुन्छ, यहाँ त फेरि अशान्ति, शान्त हुन खोजेको झन् अशान्तितिर गइन्छ। त्यसकारण एकाग्रतालाई छोडिनै दिने, केही पनि नगर्ने, मन कहीँ जान्छ जाओस्, मन गयो मलाई थाहा छ, मैले थाहा पाएँ, बस सकियो, मन जहाँ जान्छ जाओस्, मेरो काम थाहा पाउने मात्रै हो, म थाहा पाउँछु, बाँकी केही पनि गर्दिनँ, मनलाई कुनै पनि प्रकारले चलाउँदिनँ, मनलाई निर्देशन दिन्न, मनमा राम्रा कुरा आए, नराम्रा कुरा आए, जे आए आए, अब जस्तो थियो त्यही आउने न हो, आफ्नो मनमा जे थियो त्यही आयो नि, त्यसकारण जे के रहेछ त मेरो मनमा, के कस्ता कस्ता विचार आउँदो रहेछन् त, बस म हेर्छु मात्रै मनको
निरीक्षण गर्छु, मनलाई हेरिरहन्छु तर मनलाई म चलाउँदिन। त्यसरी स्थिर राख्नु यो ध्यान हो। ध्यानको अर्थ ध्यान गर्नु होइन, नगर्नु ध्यान हो। केही पनि नगर्नु, न शरीरले न मनले केही नगर्नु ध्यान। यो केही नगरेको अवस्थामा आफूलाई 15 मिनटसम्म स्थिर राख्ने, 15 मिनटसम्म ध्यान, 15 मिनट पछाडि अनि बिस्तारै लामो गहिरो श्वास लिने, अनि बिस्तारै दुवै हातलाई घोटेर आफ्नो अनुहारमा लगाएर अनुहारमा अलिकति ताप दिने र बिस्तारै आफ्नो हत्केलालाई हेरेर ध्यानबाट बाहिर आउन सकिन्छ। र यो दुई चरणको विधि सजिलो छ, अप्ठ्यारो छैन। श्वासको क्रिया 15 मिनट, 15 मिनट चुपचाप लागेर बस्ने ध्यानको क्रिया, यति आधा घन्टा मात्रै हामीले आफ्नो लागि समय दिन सक्यौँ भने हामी अनगिन्ती आउने बिमारीबाट आफूलाई बचाउन सक्छौँ। रोग लागिसकेपछि उपचार खोज्नुभन्दा रोग लाग्न नदिनु बुद्धिमानी हो, र हामीले त्यही नै गर्नुपर्छ। रोग लागिसकेपछि औषधि उपचार गर्न त हामीले धेरै खर्च पनि गर्छौँ, धेरै व्यवस्था पनि छ, तर रोग लाग्नै नदिने व्यवस्थाहरू चाहिँ हामीले गरेनौँ। यहीँ थोरै गल्ती भएको छ। अब आफूलाई सच्याउँ, धेरै मेहनत गर्नु पर्दैन, मात्रै आधा घन्टा आफ्नो लागि दिने, आधा घन्टा मात्रै समय हामीले दिन सक्यौँ भने हामी पूर्णतया स्वस्थ हुन्छौँ। र आफ्नो स्वास्थ्यको लागि सौर्यकान्ति ध्यान विधि मात्रै आधा घन्टाको विधि, यो सौर्यकान्ति ध्यान विधि, 15 मिनटको क्रिया श्वासको, 15 मिनटको ध्यान, यति गऱ्यौँ हामी पूर्णतया आफूलाई स्वस्थ राख्न सक्छौँ, विभिन्न प्रकारका सङ्क्रमणबाट आफूलाई बचाउन सक्छौँ। सङ्क्रमणबाट छातीलाई बचाउने, फोक्सो बचाउने सुन्दरतम विधि। अब हामी विधिको प्रयोग गर्छौँ। Oh,
Thank you.
हैं।